सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गर्ने अधिकार प्रचण्डलाई। कोरोनाका कारण केन्द्रीय कमिटी बैठक भने अनिश्चित। घुस लिने व्यक्ति पक्राउ गर्न अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने सर्वोच्चको फैसला। स्टिङ अपरेसन गर्नु भ्रष्टाचार निवारण ऐनको भावना र मर्म प्रतिकूल देखिएको ठहर। चालु आर्थिक वर्षमा 6 खर्ब 87 अर्ब राजस्व सङ्कलन। अपेक्षित लक्ष्य भेट्न भने अझै कठिन। कोरोना सङ्क्रमण बढ्दै गएपछि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। एकै दिन 2300 बढी सङ्क्रमित, 11 जनाको मृत्यु। र वर्तमान परिस्थितिले लाखौँ अमेरिकी नागरिक बेरोजगार। कोभिडका कारण रोजगारीमा फर्कन पनि हिचकिचाहट। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै। International School of Tourism and Hotel Management. दर्शकवृन्द, अब पुरा समाचार। संयुक्त राज्य अमेरिकामा लाखौँ अमेरिकी बेरोजगार बनेका तथ्याङ्क देखाएको छ। कोरोना भाइरस महामारीबाट 1 वर्षदेखि सङ्कट बेहोरिरहेको अमेरिकामा कोभिडको असर कायम रहँदा मानिसहरू रोजगारीमा फर्कन पनि हिचकिचाइरहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वकै सबैभन्दा ठूलो अर्थव्यवस्था भएको संयुक्त राज्य अमेरिकामा कोभिड-19 को महामारीले झन्डै 22 करोड रोजगारी समाप्त पारिदिएको थियो, जसमध्ये आधाभन्दा बढी अर्थात् 1 करोड 40 लाख रोजगारी पुनर्स्थापना भइसकेको उल्लेख गरिएको छ। हेरौँ पुरा समाचार। कोरोना भाइरस महामारीबाट 1 वर्षदेखि सङ्कट बेहोरिरहेको संयुक्त राज्य अमेरिकामा लाखौँ अमेरिकी बेरोजगार बनेका छन्। अर्थतन्त्र पुनः खुल्ला भए पनि कतिपय रोजगारदातामाथि नयाँ मानिसलाई रोजगारी दिनेतर्फ अनपेक्षित चुनौती देखिएको हो। कोरोना भाइरसबाट सङ्क्रमित हुने डरले मानिसहरू बालबच्चाको हेरचाह बापत प्राप्त हुने सरकारी बेरोजगार भत्ताको लोभमा काममा पुनः फर्कन चाहिरहेका छैनन्। यस्तो अवस्थालाई अक्सफोर्ड युनिभर्सिटीका प्रमुख अमेरिकी अर्थशास्त्री ग्रेगरी ड्राकोले यो कोभिड सङ्कटका लागि विरोधाभास भएको बताएका छन्। उनले भनेका छन्, हामीसँग नयाँ रोजगारी र मागका बीचमा असन्तुलन छ र आउँदा महिनाहरूमा झनै जोखिम बढ्नेछ। कोभिड-19 का खोपले व्यवसायलाई सामान्यतर्फ उन्मुख गराइरहेकाले अमेरिकी अर्थव्यवस्थामा सुधार आउन थालेको छ भने कम्पनीहरूले पनि बढ्दो माग पूरा गर्न भर्ती गर्न थालेका छन्। विश्लेषकहरूको भनाइमा सबै बेरोजगार व्यक्तिहरू आफ्नो जागिरमा फिर्ता हुन तयार नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी जनसङ्ख्याका 1/4ले पूर्ण खोप लगाइसकेका छन्। यो सङ्ख्या युरोपको भन्दा बढी छ भने धेरै प्रमुख अर्थतन्त्र भएका मुलुकभन्दा निकै ज्यादा छ। तर यसको बावजुद देशको 3/4 भाग कोभिड-19 को सङ्क्रमण हुने जोखिममा छ। जर्जटाउन विश्वविद्यालयको फ्युचर एडका अनुसार कोभिड महामारीका कारण बन्द भएका देशभरका आधाभन्दा बढी विद्यालयहरू पूर्णकालिक कक्षामा फर्किसकेकाले बच्चाको हेरचाहको काम गर्ने अभिभावकहरूका लागि यो अर्को चुनौती बनेको छ। विश्वकै सबैभन्दा ठूलो अर्थव्यवस्था भएको संयुक्त राज्य अमेरिकामा कोभिड-19 को महामारीले झन्डै 22 करोड रोजगारी समाप्त पारिदिएको थियो, जसमध्ये आधाभन्दा बढी अर्थात् 1 करोड 40 लाख रोजगारी पुनर्स्थापना भइसकेको उल्लेख गरिएको छ। तैपनि स्वरोजगारमा रहेका समेत झन्डै 1 करोड 70 लाख मानिसले अझै पनि सरकारी बेरोजगारी सहायता प्राप्त गरिरहेका छन् र धेरैले आंशिक समय काम गरिरहेका छन् भने किनभने उनीहरू पूर्ण समय काम गर्न पाउँदैनन्। यद्यपि अर्थशास्त्री ड्राकोले मजदुरको अभाव धेरै क्षेत्रमा देखिएको बताएका छन्। खुल्ला खाद्य सेवा, आतिथ्य र मनोरञ्जन जस्ता कामदार कटौती भएका क्षेत्रमा श्रमजीवीको माग बढेको उनको भनाइ छ। सिकागो शाखाले मानिसहरू रोजगारीमा फर्कन कठिनाइ हुनुमा बालबच्चाको स्याहार अर्को समस्या रहेको जनाएको छ।
भाइरसको चिन्ता, सार्वजनिक यातायात प्राप्त गर्न कठिनाई र जागिर खोज्ने थकान जस्ता प्रक्रियाले पनि जटिलता थपेको जनाइएको छ। अमेजन, कस्टको, टार्गेट र वालमार्ट जस्ता कतिपय ठूला कम्पनीहरूले कर्मचारीको तलब वृद्धि गर्ने घोषणा समेत गरिसकेका छन्। नेपालमा एकै दिन 2000 बढी कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 9647 जनाको परीक्षण गर्दा 2351 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसरी कोरोना संक्रमण हत्तै बढ्दै गएपछि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन तथा जोखिम न्यूनीकरणका लागि जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न मन्त्रालयले सर्वसाधारणमाझ आग्रह गरेको छ। हेरौँ एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह गरेको छ। कोरोनाको सङ्क्रमण दर अत्याधिक बढेकाले आवश्यक काम बाहेक घर बाहिर ननिस्किन मन्त्रालयले आग्रह गरेको हो। नियमित कोरोना ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएकाले बिना काम घर बाहिर ननिस्किन आग्रह गरेका छन्। कोरोना सङ्क्रमणको दर हरेक 4 दिनमा दोब्बर हुँदै गएकाले मन्त्रालयले सम्पूर्णलाई सजग हुन आग्रह गरेको हो। हरेक 4 दिनमा सङ्क्रमण डबल भइरहेको छ, डबलिङ टाइम 4 दिन रहेको छ। अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कन, सभा भेला गोष्ठी सेमिनार मिटिङ जात्रा नगर्नुहुन र नागरिकहरूको जीवन रक्षा गर्ने काममा सहयोग गर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। स्वास्थ्य संरचनाले धान्न नसक्ने गरी सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको प्रवक्ता गौतमको भनाइ छ। सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न उनले सबैलाई आग्रह गरेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा एकै दिन 2000 बढी कोरोना सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 9647 परीक्षण गर्दा 2351 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको हो। यस्तै एन्टिजेन टेस्ट गर्दा 131 जनामा सङ्क्रमण पुष्टि भएको हो, जसमध्ये 1051 जना काठमाडौँ उपत्यका छन्। सङ्क्रमित मध्ये 10,582 जना आइसोलेसनमा रहेका छन्। हालसम्म नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 2,89,918 पुगेको छ भने 24 घण्टामा 287 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको सङ्ख्या 2,76,093 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 11 जना सङ्क्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा सरकारले हालसम्म 6 खर्ब 87 अर्ब राजस्व सङ्कलन गरेको छ। गत आइतबार अर्थात् वैशाख 5 गतेसम्मको तथ्याङ्क अनुसार सरकारले 67.96% राजस्व सङ्कलन गरेको हो। चालु आर्थिक वर्षको राजस्व सङ्कलनको अवधि 3 महिनाभन्दा कम हुँदा लक्ष्य अनुसार सङ्कलन हुनेमा भने सम्भावना निकै न्यून देखिएको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। सरकारले गत आइतबार अर्थात् वैशाख 5 गतेसम्ममा कुल 6 खर्ब 87 अर्ब 60 करोड 44 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो रकम चालु आर्थिक वर्षको कुल लक्ष्यको 67.96% हो। सरकारले चालु आर्थिक वर्ष 2077-78मा 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। हालको अवस्था हेर्दा आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा लक्ष्य भेट्न कठिन हुने देखिएको छ। सरकारले आइतबारसम्ममा कर राजस्वतर्फ लक्ष्यको 70% उठाइसकेको छ। 9 खर्ब 12 अर्ब 94 करोड 90 लाख लक्ष्य रहेको कर राजस्व मध्ये 6 खर्ब 40 अर्ब 25 करोड 41 लाख उठेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। गैर करतर्फ भने 47.92% मात्र राजस्व उठेको छ। 98 अर्ब 80 करोड 94 लाखको लक्ष्यमध्ये 47 अर्ब 35 करोड 3 लाख राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2077-78को गत फागुनसम्ममा सङ्घीय सरकारको कुल राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.5%ले वृद्धि भई 5 खर्ब
71 अर्ब 20 करोड रुपियाँ पुगेको थियो। चालु आर्थिक वर्षको फागुनसम्ममा भन्सार महसुलमा 24.5%ले वृद्धि भएको थियो भने आयकरको सङ्कलनमा 5.4%ले कमी आएको थियो। सो अवधिसम्ममा गैरकर, आयकर र अन्य कर सङ्कलनमा क्रमशः 11.7%, 5.4% र 1.1%ले कमी आएको थियो भने अन्य शीर्षकको कर सङ्कलनमा वृद्धि भएको थियो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार फागुनसम्ममा भन्सार बिन्दुमा सङ्कलन हुने राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.3%ले वृद्धि भई 2 खर्ब 60 अर्ब 40 करोड रुपियाँ पुगेको थियो। सो अवधिमा आन्तरिक करतर्फको राजस्व परिचालन 0.94%ले सङ्कुचन भई 2 खर्ब 67 करोड रुपियाँ रहेको छ। पछिल्लो 5 वर्षको फागुनसम्ममा राजस्व परिचालन क्रमशः बढ्दै गएको छ। यद्यपि पछिल्ला वर्षमा राजस्व परिचालनको वृद्धि दर भने तुलनात्मक रूपमा न्यून रहेको देखिएको छ। वित्तीय संहिताको कार्यान्वयनसँगै घर बहाल कर, रजिस्ट्रेसन कर र सवारी साधन कर परिचालनको अधिकार सङ्घीय सरकारमा नरहने संवैधानिक व्यवस्थाको कारण पछिल्ला वर्षमा वृद्धि दर न्यून देखिएको हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार भन्सार महसुल दर 22% उठेको छ। गत वर्ष सोही अवधिमा 19% उठेको थियो। यसैगरी मूल्य अभिवृद्धि कर 31% उठेको छ। गत वर्ष सोही अवधिमा 30% उठेको थियो। शुल्क भने गत वर्ष र यस वर्ष बराबर रूपमा 15% उठेको छ। आयकर गत वर्षको फागुनसम्ममा 25% उठेकोमा चालु आर्थिक वर्षको फागुनसम्ममा कुल राजस्वको 22% उठेको छ। गैर कर गत वर्ष 9% पुगेकोमा यस वर्ष 8%मा सीमित भएको तथ्याङ्कले देखाएको छ। सर्वोच्च अदालतले भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने स्टिङ अपरेसनलाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वको संवैधानिक इजलासले घुस दिएर अनुसन्धान गर्न पाउने अख्तियारको नियमावली नै खारेज गरिदिएको हो। हेरौँ पुरा समाचार। सर्वोच्च अदालतले घुस लिने व्यक्ति पक्राउ गर्न अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने फैसला सुनाएको छ। स्टिङ अपरेसन विरुद्ध अधिवक्ता विष्णु प्रसाद घिमिरेले सर्वोच्चमा रिट दायर गरेका थिए। यो रिटमाथि सुनवाई गर्दै सर्वोच्चले नियमावलीको उक्त व्यवस्था नेपालको संविधानको धारा 133 को उपधारा 1 बमोजिम आजदेखि लागू हुने गरी बदर गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सहितको संवैधानिक इजलासले बुधबार सो फैसला गरेको हो। यसअघि अख्तियारले आयोगको नियमावली 2059 को नियम 30 मा रहेको व्यवस्थाका आधारमा स्टिङ अपरेसन गर्दै आएको भए पनि अबदेखि नपाउने भएको छ। यससँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसनका आधारमा मात्रै दायर गरेका 400 मुद्दा खारेज हुने भएका छन्। नियमावलीको नियम 30 को उपनियम 1 मा कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले घुस माग गरेको भनी आयोगमा पर्न आएको उजुरी निवेदनको अनुसन्धानको सिलसिलामा आयोगले कर्मचारी वा अन्य कुनै व्यक्ति मार्फत त्यस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिलाई घुस बापत रकम उपलब्ध गराउन सक्ने व्यवस्था छ। नियमावलीको उक्त व्यवस्था नेपालको संविधानको धारा 20 को उपधारा 9 मा रहेको स्वच्छ सुनवाई सम्बन्धी प्रावधान तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 मा को भावना र मर्म अनुकूल नदेखिएको सर्वोच्चले ठहर गरेको छ। त्यस्तै नियमावलीको सो प्रावधान फौजदारी न्यायको मान्य सिद्धान्त, कानुनको उचित प्रक्रिया तथा प्रमाण सङ्कलन सम्बन्धी न्यायिक मान्यताका दृष्टिले समेत मनासिब र तार्किक नदेखिएको फैसलामा उल्लेख गरिएको छ। स्टिङ अपरेसन सम्बन्धी प्रावधान प्रत्यायोजित विधायन सम्बन्धी अवधारणा अनुकूल समेत रहेको नपाइएको र उक्त प्रावधान अनुसन्धान अधिकारीलाई स्वेच्छाचारी तवरबाट कार्य गर्न प्रोत्साहित गर्ने प्रकृतिको रहेको पनि फैसलामा उल्लेख गरिएको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। बुधबार बसेको स्थायी कमिटी बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै बैठकले विधान संशोधन सम्बन्धी मस्यौदालाई अन्तिम रूप दिएर केन्द्रीय कमिटीमा पेश गर्ने निर्णय समेत गरेको छ। हेरौँ यस विषयमा तयार एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय लिने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ।
पार्टी मुख्यालय पेरिस डाँडामा बुधबार बसेको स्थायी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन कहिलेदेखि फिर्ता लिने भन्ने निर्णय लिने अधिकार अध्यक्ष दाहाललाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। माओवादीले प्रतिनिधि सभा विघटन गरेसँगै वर्तमान सरकारलाई आफूहरूको समर्थन नरहने बताउँदै आए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको निर्णय सङ्घीय संसद सचिवालयलाई दिएको छैन। वैकल्पिक सरकार गठनको पहल कदमी लिइरहेको दावी गर्दै आएको माओवादी केन्द्र समर्थन फिर्ताको निर्णयमा पुग्न सकेको छैन। प्रमुख प्रतिपक्षीय नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच बारम्बार द्विपक्षीय त्रिपक्षीय छलफल भए पनि त्यसले आकार लिन सकेको छैन। काङ्ग्रेसले केन्द्रीय कार्य समितिबाट आफ्नै नेतृत्वमा नयाँ सरकार निर्माण गर्ने निर्णय गरिसकेको छ भने जसपाले पनि यसबारेमा स्पष्ट निर्णय लिइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारलाई सहयोग नगर्ने हो भने समर्थन फिर्ता लिन माओवादी केन्द्रलाई सार्वजनिक रूपमै आह्वान गरेका छन्। माओवादीले संसद विघटन विरुद्ध एक ठाउँमा उभिएका विभिन्न राजनैतिक दलको सहभागितामा नयाँ सरकार बनाउने गरी छलफललाई तीव्रता दिएको छ। आजको बैठकले पार्टी सङ्गठन र भातृ सङ्गठनमा शुद्धिकरणको अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ। बैठकले केही दिनभित्र राजनैतिक प्रतिवेदन तयार गरी स्थायी समितिमा प्रस्तुत गर्ने र स्थायी समिति बैठकले त्यसलाई केन्द्रीय समितिको बैठकका निम्ति प्रस्तावका रूपमा लैजाने निर्णय पनि गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। विधान संशोधन प्रस्तावमाथि आफ्नो विचार प्रकट गर्नुभएको छ। त्यो सबै सुझावहरूलाई समेत ध्यान दिएर पार्टी केन्द्रीय कार्यालयले त्यसलाई अन्तिम मसौदाको रूपमा तयारी गर्ने र केन्द्रीय कमिटीको प्रस्तावको रूपमा अगाडि बढाउने भन्ने निर्णय गरेको छ। यद्यपि स्थायी कमिटी लगत्तै केन्द्रीय कमिटी बैठक राख्ने भनिएको भए पनि कोभिड-19 को बढ्दो संक्रमणका कारण त्यसको मिति भने निश्चित नभएको श्रेष्ठले बताए। बैठकले कोभिड-19 को प्रकोपबाट सुरक्षित रहन आम जनसमुदायलाई अपिल गर्ने निर्णय पनि गरेको छ। पार्टीको सम्पूर्ण कमिटी र पङ्क्तिलाई कोभिड-19 विरुद्धको जनचेतना र जागरणको अभियान सञ्चालन गर्न निर्देशन दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।